दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ eNepali.com। म विजय थापा। आज हामी यहाँहरूलाई दाँत अर्थात् दन्त्य रोग सम्बन्धी र यसैको सेरोफेरोमा रहन्छ र विशेष गरिकन दन्त्य भनेको यस्तो खालको विभाग रहेछ, व्यापक रहेछ। तसर्थ आज हामी डाक्टर स्मृति राज भण्डारी अमात्यज्यूसँग आज हामी गिजा सम्बन्धी कुरा गर्न चाहन्छौँ। किनभने गत हामीले योभन्दा अघिल्लो अन्तर्वार्तामा दाँतमा लाग्ने महत्त्वपूर्ण रोगहरूको सम्बन्धमा डाक्टर साहबले हामीलाई त्यस बारेमा प्रकाश पार्नु भएको थियो। त्यस विषयमा हामीले कुरा गरेका थियौँ। ढिलो नगरिकन सबैभन्दा पहिले हामी यहाँहरूलाई दर्शक महानुभावहरू अमेरिकाको राजधानी वरपरबाट हामी सिधै टेक्सास राज्यको अस्टिनमा लाँदैछौँ। डाक्टर साहब, यहाँलाई eNepali-मा हार्दिक स्वागत छ। नमस्कार विजयजी, मलाई यो मौका दिनुभएकोमा धन्यवाद। हजुर, धन्यवाद। डाक्टर साहब, अब हामीले अब टेक्सासमा पनि होइन, अब यो कोरोना ओमिक्रोनको निकै हामीले सञ्चार माध्यममा पनि हेर्छौँ होइन, सन्चै हुनुहुन्छ डाक्टर साहब होइन सबै तपाईँ? हजुर, सन्चै छु। सन्चै हुनुहुन्छ। दर्शक महानुभावहरू, आज तपाईँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँहरूलाई सबैभन्दा राम्रो कुरा के हो भने नेपाली मूलको होइन, नेपाली भाषामा सरल तरिकाले होइन दाँतका समस्याहरूमा तपाईँहरूका कुनै पनि जिज्ञासा छन् भने स्मृति राज भण्डारी अमात्यजीले हामीलाई तपाईँहरूलाई बताइदिनुहुन्छ। प्रश्न सोध्न लाज नमान्नु होला, प्रश्न सोध्नु होला उहाँले आफूलाई आउने प्रश्नहरू। किनभने नआउने त प्रश्नै भएन, यसै विषयमा यसै विषयमा पढ्नु भएको कुरा हो उहाँले। दर्शक महानुभाव, छोटोमा मैले डाक्टर स्मृति राज भण्डारीजीको अमात्यको बारेमा मैले छोटो परिचय गराउन चाहन्छु। चावल माइत र घर पाटन हो भने भारतबाट होइन, डेन्टिस्ट भनेको बेङ्गलोरबाट दन्त्य रोग विशेषज्ञ गरेर आएपछि फेरि अमेरिकाको बोस्टन राज्यमा हाम्रो बोस्टनबाट नै होइन युनिभर्सिटीबाटै हाम्रो उहाँले ग्रेजुएट भनेको त्यहाँबाट गर्नुभएको हो भने, हजुर डेन्टिस्ट भने दन्त्य सम्बन्धी नै पढ्नु भएको हो भने दर्शक महानुभावहरू लगभग हामीले उहाँको अनुभव बटुल्दाखेरि चाहिँ करिब 18 वर्षदेखि यसमा होमिनु भएको छ भने अहिले टेक्सास राज्यको अस्टिनमा चाहिँ करिब 6 वर्षदेखि संलग्न हुनुहुन्छ। र एउटा खुसीको खबर के चाहन्छु भने उहाँ पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति भन्छ, लामो भने नेपालीमा, यहाँनिर अमेरिकाको स्वास्थ्य विभाग समिति भनेको हेल्थ कमिटीको अहिले डाक्टर प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ नि, उहाँ पनि सदस्य चाहिँ डाक्टर स्मृति राज भण्डारी अमात्य पनि त्यहाँ जोडिनु भएको छ। र अब यो त्यसको साथै उहाँ त्यो टेक्सास राज्यमै इम्प्याक्ट नेपालमा पनि उहाँ संलग्न हुनुहुन्छ। लामो समयदेखि एउटा चिकित्सा पेसामा मात्रै नभइकन यो समाजसेवा पनि गरिरहनु भएको छ। यो ढिलो नगरिकन दर्शक महानुभावहरू, यो चाहिँ मैले सामान्य उहाँको परिचय गराएँ। अब म जान चाहन्छु दर्शक महानुभावहरू, यहाँलाई अस्ति अघि नै मैले भने हामीले दाँतका मुख्य के अरे रोगहरू के हुन् भनेर 2-3 महिना अगाडि चर्चा गर्यौँ। आज हामी गिजा अर्थात् गमको बारेमा कुरा गर्छौँ। डाक्टर साहब, यो गिजा भनेको त अब हँस्यौली पनि हुन्छ होइन, तेरो गिजा देखाएर हाँस्छस् भनेर हामी गाली पनि गर्छौँ मान्छेहरूलाई होइन, गिजा देखाएर हाँस्छस् भन्छ। अब किन गिजा देखाएर हाँस्छौँ भनेकोलाई त्यो पनि प्रश्न हामी पछि गर्छौँ। तर अब गिजाको रोग भनेको चाहिँ के हो, कसरी बुझ्ने? किनभने हामीले सामान्य दाँत मोल्छौँ, बिहान बेलुका मोल्छौँ, अनि कुल्ला गर्ने गरेको तातो पानी त्यति मात्रै बुझ्छौँ भनेको तपाईँ अब विशेषज्ञ भएको हैसियतले गिजा रोग के हो, अर्थात् वाट इज गम डिजिज? हजुर, प्रश्नको लागि धन्यवाद। अब गिजा र दाँत सँगसँगै आउँछ होइन, दाँतको मात्र हेरचाह गरे पनि हुँदैन, दाँत र गिजा, किनभने गिजाले नै दाँतले समातेको हुन्छ, त्यही भएर गिजाको पनि उति नै हेरचाह गर्नुपर्छ होइन। अब गिजा सुन्निने, अब गिजा गम डिजिज भन्नाले चाहिँ खास कुरा के हुन्छ भने गिजा सुन्निने, दाँतबाट रगत आउने, गिजा रातो हुने, गिजा दुख्ने समस्यालाई चाहिँ खास त्यस्तो भयो भने चाहिँ अब गम डिजिज भनिन्छ। त्यसको लागि चाहिँ गम डिजिज मेन दुई तरिकाको हुन्छ, जिन्जिभाइटिस र पेरियोडन्टाइटिस। अब जिन्जिभाइटिस भन्नाले चाहिँ हाम्रो
गम्सहरूमा चाहिँ प्लाक हामीले अब दाँत ब्रस गर्दैनौँ भने चाहिँ सबै अब जे खाएको हुन्छ नि त्यो सबै डिपोजिट भएर प्लाक भन्छ। त्यो प्लाकमा चाहिँ ब्याक्टेरिया हुन्छ, साँच्चीको ब्याक्टेरिया हुन्छ। माइक्रोस्कोपबाट गएर हेऱ्यो भने त्यो प्लाक हामीले दिनका दिन ब्रुस गरेर निकाल्यौँ भने चाहिँ त्यो निस्किन्छ अनि जिन्जिभाइटिस हुन पाउँदैन। आइटिस भन्नाले चाहिँ इन्फ्लामेसन भयो। अब गिजालाई इन्फ्लामेसन भयो भने चाहिँ त्यसलाई जिन्जिभाइटिस भयो होइन। तपाईँले सफा गर्नुभयो, राम्रोसँग ब्रस गर्नुभयो, फ्लस गर्नुभयो भने चाहिँ त्यो खानेकुराहरू सबै त्यहाँबाट निस्किन्छ अनि इन्फ्लामेसन हुन पाउँदैन। तर तपाईँले सफा गर्नु भएन, अल्छी गर्नुभयो, राम्रोसँग सफा गर्नु भएन भने त्यसले चाहिँ अब बिस्तारै बिस्तारै गिजाको इन्फ्लामेसन भएर गिजा सुन्निन्छ, गिजा रातो रातो भएर आउँछ अनि बिस्तारै बिस्तारै गिजा दाँतबाट रगत आउन थाल्छ अनि दाँत रगत आउँछ। त्यसपछि तपाईँहरूले अलिअलि मुख गनाएको जस्तो पनि लाग्छ। यो सबै यो जिन्जिभाइटिसहरू हो, यो फर्स्ट स्टेज हो। यो चाहिँ तपाईँले घरमै नै राम्रोसँग सफा गर्नुभयो होइन, अनि दिनका दिन माउथवास युज गर्नुभयो, फ्लस युज गर्नुभयो र हल्का अब डेन्टिस्ट कहाँ गएर होइन सफा गराउनु भयो भने चाहिँ रिभर्स ब्याक टु नर्मल होइन। आफ्नो पहिला जस्तो गिजा छ त्यसमा चाहिँ यसलाई चाहिँ क्योर गर्न सकिन्छ। तर यसबाट गमको अर्को स्टेज पेरियोडन्टाइटिस। पेरियोडन्टाइटिस भन्नाले चाहिँ जब गिजामा मात्र सीमित नभएर जब यो जिन्जिभाइटिस चाहिँ पेरियोडन्टाइटिस हुन्छ, त्यो चाहिँ पेरियोडन्टाइटिस भन्नाले चाहिँ दाँतले समात्ने पेरियोडन्टल लिगामेन्टहरू हुन्छ अनि दाँतलाई जसले अड्काएको राखेको हुन्छ त्यसलाई अल्भेोलर बोन भन्छ। जब यो पेरियोडन्टल लिगामेन्ट र अल्भेोलर बोनमा जान्छ यो ब्याक्टेरियाहरू भित्रभित्र गएर बिस्तारै बिस्तारै त्यो हाम्रो सबैलाई इन्फ्लामेसन गरेर हाम्रो बोन लस गराउँछ। जुन बोनले चाहिँ हाम्रो दाँत सपोर्ट गरे हुन्छ त्यो ब्याक्टेरियाहरूले गएर बिस्तारै बिस्तारै त्यो एकैचोटि हुँदैन, बिस्तारै बोन लस गराइन्छ। त्यही भएर त्यसलाई चाहिँ पेरियोडन्टाइटिस हुन्छ। पेरियोडन्टाइटिस भएपछि चाहिँ यो स्टेज हुन्छ। स्टेज भएर चाहिँ के हुन्छ भने हजुरको अब पकेटहरू बिल्डअप हुन्छ। म यहाँ हजुरहरूलाई यो पिक्चर पनि देखाउँछु, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। मैले यो पिक्चर पनि लिएर आएको छु। अब यसमा चाहिँ कस्तो हुन्छ भने यसरी चाहिँ हजुरको यो देखिराख्नु भएको छ पिसेजी? हजुर देखेछु। हजुर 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 यसरी हामीले जब डेन्टिस्ट कहाँ जानुहुन्छ तब सबैले आई थिङ्क सबै जाने मान्छेहरूलाई चाहिँ यो एउटा इन्स्ट्रुमेन्ट हुन्छ पेरियोडन्टल प्रोब। यसले चाहिँ मेजर गर्नुहुन्छ गिजाको दुईटा दाँतको बिचमा। यसमा चाहिँ अब 1 2 3 4 5 6 भन्ने हुन्छ। जब 1 2 3 भन्ने हुन्छ त्यहाँ चाहिँ हेल्दी गम्स हुन्छ। अब त्योभन्दा 4 मा भयो भने चाहिँ वार्निङ भयो होइन। अनि त्यसपछि अब 5 6 भन्दा माथि गयो भने चाहिँ तपाईँको चाहिँ अब यो एकदमै अब एडभान्स पेरियोडन्टल डिजिज जस्तो हुन्छ। अब त्यसको लागि चाहिँ अनि तपाईँहरू पेरियोडन्टिस्टका जानुपर्ने हुन्छ। भनेपछि दन्त्य रोग सम्बन्धी पनि होइन डाक्टर साहब, मैले यही बुझेँ होइन त। भनेपछि अब जस्तै भनेको विशेषज्ञता होइन, त्यसको लागि तपाईँ एउटा आम चिकित्सक भनेको स्नातक मात्रै गऱ्यो, ग्रेजुएट मात्रै गऱ्यो भनेपछि एउटा डेन्टिस्ट भयो भनेपछि त्यो दाँत सम्बन्धी पनि विशेषज्ञको कुरा फेरि गिजा सम्बन्धी विशेषज्ञ हजुर। अनि डाक्टर साहब अघि मैले पनि हँसाउने कुरा गरेँ नि, गिजा देखाउने गरी हाँसेस् भन्ने एउटा प्रश्न होइन, प्रश्न तपाईँले उत्तर दिनु पर्दैन। अनि गिजा दुख्ने गरी हाँसियो भनेपछि पनि त्यो गिजा समस्या भएर भनेको कि नजानेर होइन। किनभने अब त्यो गिजा दुख्ने गरी नै हाँसे भन्छौँ नि हामी मान्छे कहिलेकाहीँ, भनेपछि चाहिँ सम्भवतः त्यो गिजा पनि समस्या भएर भएको कि भनेर हामीले चाहिँ यो नजानिकन भनेको कि भन्ने कुराहरू पनि तपाईँ पछि कुरा गरौँला। म यहाँ हाम्रो बन्दिता शर्मा दाहालले हाई स्मृति गुड टु सी यु भन्नुभयो, तपाईँलाई भन्नुभएको छ। हजुर गुड टु थ्याङ्क यू बन्दिता। हजुर अब म यहाँ तपाईँलाई अब थुप्रै प्रश्न भन्दा पनि अरू विषयमा कुरा गर्न आउँछु। जसरी यो अघि अब गिजा रोक्यो भनिदिनु पनि हो होइन। अब मैले एउटा यसैमा आएँ तपाईँलाई त्यो 2-3वटा विषयमा हामीले छलफल गर्नुभन्दा अगाडि नि जसरी यो दाँतमा नि चाहिँ छोटोमा उत्तर दिउँ न। दाँतमा गिजामाबाट पनि रगत आइरहने, अघि त छोटो कुरा गर्नुभयो, यो किन चाहिँ दाँतबाट चाहिँ गिजाबाट चाहिँ रगत आउँछ मान्छेहरूलाई? हजुर अब यदि तपाईँको गिजा स्वस्थ छ भने रगत आउँदैन। स्वस्थ गिजाबाट कहिले पनि रगत आउँदैन। तपाईँ दिनका दिन ब्रस गरिराख्नु भएको छ, फ्लस गरिराख्नु भएको छ होइन, अब टेक केयर राम्रो गर्नुहुन्छ, खाना खाने साथ ब्रस गर्नुहुन्छ भने रगत आउँछ। जब रगत आउन थाल्यो भने चाहिँ तपाईँलाई चाहिँ जिन्जिभाइटिस गम डिजिज भयो।
फर्स्ट स्टेज अफ जिन्जिभाइटिस भयो भने चाहिँ हल्का रगत आउने हुन्छ। त्यही भएर तपाईँलाई अब रगत आएको जस्तो लाग्यो ब्रस गर्दा फ्लस गर्दा भनेको चाहिँ तपाईँलाई अलिअलि अब यो प्ल्याकहरू कहिले कहिले चाहिँ सबै तपाईँले ब्रस राम्रोसँग गर्नु भएन भने चाहिँ प्ल्याक भनिन्छ नि त्यो हाम्रो दाँतमा टाँसिने। यदि त्यो राम्रोसँग निस्किएन भने चाहिँ त्यसमा ब्याक्टेरिया हुन्छ होइन, त्यसले चाहिँ इन्फ्लामेसन गरायो गमको इन्फ्लामेसन गरेर गिजा सुन्नेपछि त्यसबाट रगत आउँछ इन्फ्लामेसन भएपछि। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ यो फर्स्ट स्टेज अफ द गम डिजिज हुन्छ हजुरको रगत आयो भने चाहिँ। हजुर डाक्टर साहब, मैले सोधिहालेँ, म पनि यो दाँतको आफ्नो पीडितै भएको हुनाले मेरो चाहिँ दाँत भरिन्छ, खै कताबाट नजानेर हो कि एक वर्षमा त्यो हट्छ अनि फेरि गएर भर्नुपर्छ। त्यसो के हो यो चाहिँ? यो त हामी अरू आम के अरे मानिसहरूको पनि समस्या भएको हुनाले त्यसलाई चाहिँ स्थायी रूपमा 2-4 वर्ष जाओस् भन्नलाई के गर्नुपर्छ? हजुर भरिन्छ भनेको दाँतको भन्नुभयो? भरेको सिमेन्ट भरेपछि मेरो भर्छु होइन, सिमेन्ट भरिन्छ अनि 1-1.5 वर्षपछि आफै त्यो जान्छ, फेरि भर्नुपर्छ मैले, त्यस्तो हुन्छ भन्नु? हजुर हजुर त्यस्तो धेरै त हुनु नपर्ने हो। तपाईँ यदि दाँत किर्नुहुन्छ भने होइन, अब त्यो बाइट भन्छ नि हेर्दाखेरि तपाईँको यदि दाँत किट्नुहुन्छ होइन, त्यस्तो भयो भने चाहिँ सिमेन्ट रहँदैन कि, अनि त्यस्तो भयो भने चाहिँ भरिराख्नु पर्ने हुन्छ। अब नत्र भने चाहिँ खास भरेपछि अब जस्तो हरेक वर्ष त भर्नुपर्ने नहुनु पर्ने। यदि त्यस्तो भइरहेछ भने चाहिँ हामीले चाहिँ क्राउन हाल्नुहोस् होइन। क्राउन भने हजुरलाई थाहा छ होला, त्यो फिलिङको माथि चाहिँ होइन क्याप जस्तो हालिन्छ। त्यो क्याप भयो भने चाहिँ अब फिलिङ भयो भने त हरेक वर्ष भरिराख्नु पर्यो होइन। तपाईँले क्याप हाल्नुभयो भने त पर्मानेन्ट सल्युसन भयो नि। अब यदि कसैको फिलिङ हरेक वर्ष जस्तो झर्छ भने चाहिँ अब त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले कि त क्राउन हाल्नु कि त नाइट गार्ड, राति दाँत किट्नु भएन होइन, त्यस्तोको लागि चाहिँ नाइट गार्ड युज गर्नुभयो भने त्यो फिलिङको चाहिँ फिलिङ चाहिँ लामो समयसम्म रहन सक्छ। भनेपछि त्यसमा तातो चिसोको कुनै जस्तै मैले कहिले बेसी तातो खायो भने अथवा चिसो खायो भने त्यो भरेको सिमेन्ट होइन त्यो उकिने त्यस्तो त हुँदैन नि डाक्टर साहब? त्यस्तो हुँदैन, हुन नपर्ने होइन। अब यो चाहिँ होइन हामी चाहिँ विषयवस्तुमा हो। डाक्टर साहब अघि गरे गिजाको रोगको प्रकार पनि भन्नुभयो, अलिकति यसलाई व्याख्या गर्न मिल्छ? अब हजुर त्यस विषयमा हामी त्यसो अब टाइप्स अफ गम डिजिज भनेर जस्तै हामीले कसरी बुझ्ने यस विषयमा पनि प्रकाश पारिदिनुहोस् न डाक्टर साहब। हजुर मैले अघि पनि भने गम डिजिज भन्नाले फर्स्टमा चाहिँ हजुर जिन्जिभाइटिस हुन्छ। जिन्जिभाइटिस भनेको चाहिँ फर्स्ट स्टेज अफ गम डिजिज भयो। अब त्यसको लागि चाहिँ मैले भनिहालेँ कसरी थाहा पाउने त तपाईँहरूले जिन्जिभाइटिस छ भनेर भन्दाखेरि तपाईँहरूको गिजामा सबभन्दा फर्स्टमा चाहिँ रगत आयो होइन। अब यो जिन्जिभाइटिस कसरी सुरु हुन्छ त भनेर भन्दाखेरि तपाईँहरूको खाना खानुहुन्छ अनि त्यसपछि जे जम्मा हुन्छ त्यसपछि प्ल्याक बिल्डअप हुन्छ। प्ल्याक बिल्डअप भएर मलाई आज अल्छी लाग्यो म आज ब्रस गर्दिनँ भन्यो भने वरिपरि प्ल्याक बिल्डअप भएर अनि त्यसपछि त्यो अलिअलि बिस्तारै बाक्लो हुँदै जान्छ र अनि त्यसले चाहिँ गिजालाई इन्फ्लामेसन गराउँछ अनि त्यसपछि गिजा सुन्निन थाल्छ। अब साइन्स अफ सिम्पटम्स अफ गम डिजिज भन्ने साथ ब्लिडिङ गम्स भयो होइन, गिजाबाट रगत आउने अनि त्यसपछि गिजा सुन्निने, गिजाको कलर रातो हुने। अब एक्ज्याक्ट गिजाको यदि तपाईँको हेल्दी गिजा छ भने चाहिँ त्यो कोरल पिङ्क भन्छ होइन, त्यो हुन्छ। तपाईँको गिजा रातो भइरहेछ अनि कसै मान्छेहरूलाई चाहिँ अलि आफ्नै मुख आफैलाई गना जस्तो लाग्छ होइन, यस्तो सिम्पटमहरू तपाईँले छ भने चाहिँ इग्नोर नगर्नुहोस् होइन। तपाईँलाई फर्स्ट स्टेज अफ जिन्जिभाइटिस भयो। यसलाई चाहिँ हामीले अब राम्रोसँग केयर गरेर अब तपाईँ डेन्टिस्टमा लिएर क्लिनिङ गरेर अलिकति होम केयर माउथ वासहरू युज गरेर चाहिँ तपाईँको गिजा जस्तो पहिला स्थितिमा थियो त्यस्तैमा रिभर्ट ब्याक टु द नर्मल जिन्जाबल कन्डिसनमा गर्न सकिन्छ। अब यो चाहिँ स्टेज 1 के अरे टाइप 1 अफ भयो के अरे गम डिजिज भयो। टाइप 2 भनेको पेरियोडन्टाइटिस भयो भने चाहिँ अलिकति यो जिन्जिभाइटिस भन्दा अलिक भित्र गइसक्यो यो, किनभने जिन्जिभाइटिस भनेको चाहिँ गिजामा मात्र भयो। त्यसपछि पेरियोडन्टाइटिस भनेपछि पेरियोडन्टल लिगामेन्ट र अलिक बढी भयो भने त यो बोनमा सुद्धा गयो, जुन बोनले चाहिँ दाँतलाई सपोर्ट गरे हुन्छ। किनभने हाम्रो दाँतहरू सबै गिजाले सपोर्ट गरे हुन्छ। गिजाको भित्र चाहिँ पेरियोडन्टल लिगामेन्ट हुन्छ, त्यसलाई चाहिँ अझै बोनले सपोर्ट गरे हुन्छ। त्यसलाई चाहिँ हामी अल्भियोलर बोन भन्छौँ। जब यो ब्याक्टेरियाहरू चाहिँ बाहिर निकालिँदैन होइन, प्ल्याक चाहिँ अनि निकाल्नु भएन भने त्यो एकदम अझै ब्याक्टेरियाहरू अझै त्यसमा जम्मा भएर होइन कोलोनाइज भएर अझै त्यसलाई टार्टर भएर त्यो चाहिँ त्यो क्याल्कुलस बन्न जान्छ। क्याल्कुलसलाई चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्न, त्यो एकदम कडा हुन्छ। मान्छेहरूले कसैले त अब मेरो दाँत भाँच्यो भनेर हुन्छ होइन, तर त्यो खास क्याल्कुलस हुन्छ।
पुरै हेर्दाखेरि होइन पहेँलो हुन्छ होइन, ए मेरो दाँत भाँच्यो भनेर आउनुहुन्छ। तर उहाँ चाहिँ त्यो खास दाँत होइन कि, निस्केको चाहिँ त्यो कडा भएर त्यो प्लाक त्यो टार्टरै त्यसमा जम्मा भएर चाहिँ अनि त्यसलाई चाहिँ गिजा एकदमै सुन्नाउँछ। भित्र गिजा मात्र नभएर पेरियोडन्टल लिगामेन्ट भित्र गिजाले सपोर्ट गर्ने लिगामेन्टलाई सुद्धा इन्फ्लामेसन गराउँछ होइन। अनि हजुर त्यसपछि भित्र बिस्तारै बिस्तारै बोन लस हुन्छ अनि दाँतहरू हल्लिन थाल्छ। अनि आउनुहुन्छ त्यसपछि सफाइ गरे हुँदैन, कति मान्छेहरूले सफाइ गर्न जानुहुन्न, डेन्टिस्ट कहाँ जानुहुन्न होइन। ल मेरो दाँत त यस्तै हल्लियो, अब के गरेको छैन, मलाई दुख्या छैन होइन, मलाई दुख्दै फेरि दुख्दैन यो होइन, दुख्या छैन, अलिअलि मन्जन गर्दा रगत आउँथ्यो, अब मेरो दाँत त हल्लियो, अब के भयो मलाई होइन भनेर आउनुहुन्छ। त्यो चाहिँ खास के हो भने पहिला नै यो प्रिभेन्ट गर्न सक्नुहुन्थ्यो तपाईँहरूले। अब पहिला नै रेगुलर ब्रसिङ गरेर डेन्टिस्ट कहाँ गएर क्लिनिङ गरे भए तपाईँको जिन्जिभाइटिसमै क्योर भयो भने त तपाईँहरूको त्यो बोन लसै हुँदैन। बोन लसै भएपछि त अब त्यो दाँत निकाल्नै पर्ने स्थिति आउँछ। त्यही भएर चाहिँ त्योभन्दा पहिला नै यो पेरियोडन्टाइटिस हुन नदिने, जिन्जिभाइटिस हुँदाखेरि नै अब तपाईँहरूले विचार गरेर होइन डेन्टिस्ट कहाँ गयो भने चाहिँ तपाईँहरूको दाँतहरू चाहिँ पछिसम्म अब 80-90सम्म पनि आफ्नै दाँत हुन्छ। किनभने अब डेन्चर भनेको त डेन्चरै हो, राम्रोसँग केयर गर्ने, आफ्नो दाँत भनेको त आफ्नै दाँत हुन्छ नि। हजुर हजुर धन्यवाद डाक्टर साहबले धेरै कुरा चाहिँ सरल भाषामा भन्नुभयो। डाक्टर साहब हामीले यहाँ हाम्रो एउटा छिमेकीमा देखेका छौँ 95 वर्षको वृद्ध महिलाहरू छिन्, हामीभन्दा पनि राम्रो दाँत छ भनेपछि तपाईँले भने जस्तो सानोदेखि नै यो प्रत्येक वर्षमा 3-4 पल्ट गएर दन्त चिकित्सक गएर सबै गराएर त्यसको यो ऊ हो त डाक्टर साहब उपलब्धि हो त? त्यो गमको त हजुर 6 महिनामा होइन, यदि जिन्जिभाइटिस मात्र छ भने चाहिँ 6 महिनामा गएर क्लिनिङ गर्नुभयो भने चाहिँ अब त्यसको सबै निस्किन्छ होइन। अनि त्यसलाई चाहिँ अर्को स्टेजमा जान पाउँदैन। अनि दाँत चाहिँ जस हल्लिएर किरा लाग्ने अर्कै कुरा हो, हल्लिएर चाहिँ आफै खस्दैन। डाक्टर साहब एसएमएस जोडिहालेँ मैले। जस्तै अब तपाईँ पनि दन्त चिकित्सक भएको हैसियतले होइन आफै अभ्यास भनेको आफ्नै उपचार कक्ष भन्छ नेपालीमा चाहिँ क्लिनिकहरूमा उपचार कक्षहरूमा चाहिँ अब बिमारले चाहिँ 4 पल्टसम्म वर्षको जान सकिन्छ अथवा 2 चोटि भन्न पनि चाहिँ मान्छे गइरहेको हुन्छन् भनेपछि तपाईँ चाहिँ नेपाली समुदायलाई सदस्यहरूलाई चाहिँ वर्षको चाहिँ न्यूनतम कति पटक चाहिँ जानुपर्छ भन्ने सुझाव दिनुहुन्छ? अब एभ्री 6 मन्थ 6 महिनामा नै जाने हो हुन त। यदि तपाईँको जिन्जिभाइटिस मिन्स हल्का मात्र छ केही छैन होइन, अब गम डिजिज मात्र छ भने 6 महिनामा। यदि तपाईँको चाहिँ अब अर्को स्टेजमा गइसक्यो पेरियोडन्टाइटिस होइन, अब मैले भनि देखाएँ नि मेजर गरेर, तपाईँलाई जाँदाखेरि हाइजिनिस्ट अथवा डेन्टिस्टले मेजर गरेर अब तपाईँको म अब गम मेजर गर्छु भनेर 3 भन्दा माथि होइन 4 मा गयो भने चाहिँ त्यो मोडरेट भयो होइन पेरियोडन्टाइटिस। त्योभन्दा माथि गयो भने चाहिँ 5-6, त्यसपछि चाहिँ त्यहाँ हामीले चाहिँ अर्को एसआरपी भनेको स्केलिङ एन्ड रुट प्लेनिङ ट्रिटमेन्ट नै अर्को हुन्छ, हल्का क्लिनिङ मात्र होइन। त्यस्तो स्टेजमा स्केलिङ र रुट प्लेनिङमा पुगिसकेको मान्छेहरूलाई चाहिँ हामीले 3 महिनामा फलोअपलाई बोलाउँछौँ होइन। उनीहरूलाई चाहिँ वर्षको 4 चोटि बोलाउँछौँ होइन। अरूहरूलाई चाहिँ तपाईँको रेगुलर केयर गरिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ 6 मन्थ्स इज एनफ, 6 महिनामा मात्रै जानुभयो हुन्छ। डाक्टर साहब यहाँ एउटा नेपालबाट प्रश्न आयो। सर्वोच्च अदालतमा चाहिँ अभ्यास पनि गर्नुहुन्छ, सर्वोच्च अदालतका हाम्रो ऊ हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ उहाँ चाहिँ राजेश काफ्लेजीले सोध्नुभयो वाट आर अर्ली साइन अफ डेन्टल ट्रबल भन्नुभयो। हजुर काफ्लेजी प्रश्नको लागि धन्यवाद। अब अर्ली साइन्स मैले अघि पनि भएँ, अब डेन्टल भनेको त केरिज पनि हुन्छ। अब अहिले चाहिँ हामी गिजाको बारेमा कुरा गरेर चाहिँ गिजाको त मैले फर्स्टमा त भनिहालेँ तपाईँलाई, यदि रगत आइरहेछ दाँतबाट, गिजा अलि नर्मल कलरभन्दा अलि रातो रातो भइरहेको छ, अलिक सुन्ने जस्तो लाग्छ, अलिक के अरे थिच्दाखेरि अलिक दुख्या, ब्रस गर्दाखेरि अलिक दुख्या जस्तो सेन्सिटिभ भएको छ, दाँत अलिक सेन्सिटिभ भएको छ र अनि तपाईँले अलिअलि हल्का, यदि तपाईँलाई जिन्जिभाइटिस छ भने मुख त हरेक गनाउँछ कि अलिकति, तपाईँले नर्मल भन्दा अलिकति मुख गनाउने जस्तो लाग्यो भने चाहिँ अब दिज आर द अर्ली साइन्स अफ द गम डिजिज। हजुर धन्यवाद। मैले एकपल्ट यहाँ अर्को प्रश्न पनि मैले पढेँ है त। रिना मातसेसीले भन्नुभयो दन्त रोग वा गिजाको रोग र पेटको रोगमा के सम्बन्ध छ भने कसरी भनेर प्रश्न। धन्यवाद रिना मातसेसीज्यू प्रश्नको लागि। यो चाहिँ अलि राम्रो प्रश्न सोच्नुभयो होइन। अब खास रिलेसन त खास त छैन, तर के भन्छ भने हजुर अब
गम डिजिज अब यदि मुख गनाउने समस्या चाहिँ होइन हजुरको एउटा चाहिँ दाँतको उसले हुन्छ, दाँतले गर्दाखेरि यदि गिजाको समस्याले गर्दा हुन्छ। यदि मुख बनाउने समस्या छ भने चाहिँ कहिले कहिले चाहिँ पेट खराब भयो भने पनि होइन तपाईँलाई अब मुख गनाउने समस्या हुन्छ। त्यही भएर चाहिँ हामीले भन्दाखेरि अब डेन्टिस्ट कहाँ आउनुभयो भने अब गम डिजिज मेरो अब मुख गनाउने नै गएन भनेर भने चाहिँ होइन, कि त हामीले अब जिन्जिभ के अरे गम डिजिज ट्रिट गरेपछि पनि तपाईँको मुख गनाउने गएन भने चाहिँ इट माइट बी द होइन अब पेटको रोग हुनसक्छ भनेर हामीले अब अर्को फिजिसियन कहाँ होइन ग्यास्ट्रोन्टरोलोजिस्ट जानुहोस् भनेर हामीले रेकमेन्ड चाहिँ गर्छौँ हजुर। हजुर धन्यवाद डाक्टर साहब। अब हामी तपाईँले अघि होइन गिजा रोग के हो, कति प्रकारका हुन्छन् पनि भनिदिनु भयो। अब एउटा जिज्ञासा अब जिज्ञासा यो छ कि अब यो गिजा रोग को उपचार चाहिँ कसरी गरि सकिन्छ, के गर्न सकिन्छ, यस विषयमा डाक्टर साहब अलिकति हाम्रा नेपाली समुदायलाई सरल भाषामा भनिदिनुहोस् त। हजुर प्रश्नको लागि धन्यवाद। हजुर अब सबभन्दा फर्स्टमा त गिजा रोगलाई लाग्नै नदिने हो। लाग्नै नदिनलाई त फर्स्टमा त ब्रस गर्नु पर्यो होइन। दिनको 2 चोटि ब्रस गर्नु पर्यो, फ्लस गर्नु पर्यो। मैले पहिला पनि भने अब कतिहरूले चाहिँ अब नर्मल टुथब्रस गर्नु पनि हुन्छ, अब नत्र भने चाहिँ अब यो इलेक्ट्रिक टुथब्रस होइन यसले आफै ब्रस गर्छ होइन। म यो इलेक्ट्रिक टुथब्रस पनि रेकमेन्ड गर्छु होइन हजुरलाई। एकचोटि म्यानुअल टुथब्रसले गरेर एकचोटि इलेक्ट्रिक टुथब्रस युज गर्नुभयो भने चाहिँ यसले सबैतिर कि वरिपरि होइन जहाँ जहाँ हाम्रो म्यानुअलले जाँदैन नि त्यसले सबै यो फोर्स गरेर होइन यसले पनि सफा गर्न सक्छ। अनि अर्को चाहिँ फ्लस भनेर तपाईँहरूलाई देखाउन मैले आज डेन्टल फ्लस होइन यो धागो जस्तो हुन्छ, यस्तो दिनका दिन युज गर्ने, खाना खाएर जे अर्के पनि निकाल्ने। अनि अब कसैको चाहिँ अलिकति पकेट अलिक बढी अलिक गहिरो भएको बेलामा चाहिँ यसलाई चाहिँ इन्टरडेन्टल ब्रस भनिन्छ होइन। इन्टरडेन्टल ब्रस चाहिँ यो दुईटा दाँतको बिचमा गिजामा यो क्रिसमस ट्री जस्तै हुन्छ र यसलाई चाहिँ बिचा गएर त्यहाँभित्र के अड्किया छ भने अड्किन नदिने। मेन कुरा दाँतको दुईटा दाँतको बिचमा के अड्किया छ भने त्यो अझै भित्रभित्र गएर त्यसले झन् गिजा सुन्नाउँछ, रगत निकाल्छ होइन। यो युज गर्नुभए पनि हुन्छ। अनि त्यस्तै अर्को एउटा टुथपिक युज चाहिँ नगर्ने, टुथपिकले झन् बढी हुन्छ त्यो बिचको दुईटा दाँतको बिचको होल यस्तो पाउँछ होइन, यसलाई पनि इन्टरडेन्टल पिक भन्छ होइन। यस्तो युज गर्नुभयो हुन्छ। यदि तपाईँलाई त्यो धागोको फ्लस युज गर्न मन लाग्दैन भने अब यस्तो ह्यान्डलवाला फ्लस पनि पाइन्छ। यिनीहरू सबै चाहिँ यो घरमा गर्ने भयो हजुरको होइन। यो सबै गर्नुभयो भने तपाईँलाई फर्स्टमा त गिजाको रोग लाग्दैन। यदि लागि नै हाल्यो भने चाहिँ अब के गर्ने भन्दाखेरि तपाईँ अब हल्का जिन्जिभाइटिस मात्र छ भने चाहिँ डेन्टिस्ट कहाँ गएर प्रोफेसनल क्लिनिङ गराउनु भयो भने र हामीले माउथवास दिन्छौँ, त्यो माउथवासहरू युज गर्नुभयो भने तपाईँको जिन्जिभाइटिस मात्र छ भने चाहिँ त्यसलाई चाहिँ क्योर गर्न सकिन्छ अनि तपाईँको गिजा रिभर्ट ब्याक टु नर्मल हुन्छ। यदि तपाईँ अर्को स्टेजमा हुनुहुन्छ होइन पेरिडोन्टाइटिसमै छ भने पनि हामीले चाहिँ अब के अरे स्केलिङ एन्ड रुट प्लेनिङ भन्ने ट्रिटमेन्ट गर्छौँ। त्यसलाई चाहिँ भित्रसम्म होइन हजुरको जिन्जिभाइटिसमा चाहिँ हल्का क्लिनिङ गर्छौँ होइन बाहिरको गिजाको सतहको। अब अर्को एक तपाईँको पेरिडोन्टाइटिस भित्रसम्मै पुगिसकेको छ भने चाहिँ हामीले चाहिँ स्केलिङ एन्ड रुट प्लेनिङ भन्छौँ, त्यो गरेर अनि 3 महिनामा हजुरको फलोअप गर्छौँ। अनि आजकल चाहिँ यदि तपाईँको दुईटा दाँतको बिचको पकेट त्यो मैले भने नि यदि 4-5 त्यो बढी छ भने चाहिँ हामीले आजकल चाहिँ त्यो एन्टिबायोटिक्स भित्र गिजामै हाल्न पाउने है, त्यसलाई चाहिँ एरेस्टिन भन्छौँ होइन। त्यस्तो राखेर होइन यदि गिजा त्यो पकेटलाई चाहिँ रिड्युस गर्न पनि सकिन्छ। आजकल चाहिँ यो नयाँ टेक्नोलोजी हो। त्यस्तै अर्को टेक्नोलोजी चाहिँ तपाईँहरूको एकदमै नै अब गिजा अलिक भित्र नै धेरै नै छ पकेटहरू धेरै छ भने त्यहाँको माइक्रो अर्गानिजम चाहिँ हटाउनलाई चाहिँ लेजर थेरापी पनि युज गरिन्छ। लेजरले चाहिँ होइन त्यो चाहिँ अलिकति महँगो चाहिँ हुन्छ, तर लेजरले चाहिँ जति पनि गिजाको वरिपरि जुन हुन्छ नि भित्रको माइक्रो अर्गानिजम्सलाई चाहिँ सबै निकालेर होइन अनि पछि अनि मेन्टेन गर्यो भने चाहिँ लेजर थेरापीले पनि आजकल चाहिँ न्यू टेक्नोलोजी हो, अलिकति कस्टली छ होइन, तर इट विल अल्सो हेल्प। यदि तपाईँको चाहिँ अलिकति नै धेरै नै अब स्टेज 5 भनेको तपाईँको पकेट 7-8 यो सबै पकेट र तपाईँले एक्सरे हेरेर हजुर हजुर दर्शक महानुभावहरू उहाँ अड्केको जस्तो लागेछ।
दर्शक महानुभावहरू एकैछिन पर्ख्यौँ। मेरो विचारमा उहाँको त्यो अन्तर्जाल भन्छ इन्टरनेट समस्या भएको जस्तो लागेको छ। उहाँलाई जोडिहाल्छु। सम्भवतः के भएको हुन्छ भने कसैले उहाँले यो कुराकानी गर्दाखेरि कसैले घन्टी दियो भनेको फोन गर्यो भने त्यो सायद उहाँ प्राविधिक समस्या भएर जोडिनुहुन्छ। म तपाईँहरूलाई जोडिन उहाँलाई अनुरोध गरिरहेको छु। एकैछिन पर्खिनु डाक्टर साहब। हजुर एकैछिन पर्ख्यौँ। स्मृतिमा इज वाचिङ। स्मृतिजी त तपाईँ फेरि आउनु त। मैले तपाईँलाई अघिकै ठाउँबाट आउनुपर्छ। म तपाईँलाई फेरि इन्भिटेसन दिन्छु। हजुर स्मृतिजी तपाईँ फेरि आउनुहोस् त। म तपाईँलाई उसबाट दिन्छु। स्मृतिजीलाई म फेरि बोलाउँदैछु है त। हजुर उहाँलाई बोलाउनुपर्छ मैले। प्राविधिक समस्या स्मृति दिदीलाई कसरी जानुभयो त? एकैछिन दर्शक महानुभावहरू, म उहाँलाई फेरि बोलाउँदैछु। हजुर आउँदै हुनुहुन्छ ल। हजुर दर्शक महानुभावहरू सायद के भएर जानुभयो। एकैछिन पर्ख्यौँ। कहिले पनि यस्तो प्राविधिक समस्या हुँदैन थियो। पखाउनुहोस् है दर्शक महानुभाव, आउनुभयो ल। हजुर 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 स्मृति के भएछ? हजुर हजुर इन्टरनेट गएर अनि फेरि अहिले मैले हजुर हजुर दर्शक महानुभावहरू माफ गर्नु होला। हामी एकैछिन केही प्राविधिक कठिनाइ भयो, कहिले पनि हुँदैन थियो। दर्शक अब यो हामी कुरा गर्दै थियौँ होइन, हजुरलाई के भन्दै हुनुहुन्थ्यो? मैले एउटा यहाँ प्रश्न आएको छ, एकपल्ट हेरौँ त। वैभव राजभण्डारी, इज स्प्लिटिङ आउट ब्लड वेन ब्रसिङ अर फ्लसिङ यो टी साइन अफ द गम डिजिज भन्नुभयो। हजुर हजुर वैभव राजभण्डारीजी प्रश्नको लागि धन्यवाद। अब यदि ब्रसिङ र फ्लसिङ गर्दाखेरि ब्लड आछ भने चाहिँ त्यो गम डिजिजकै स्टार्टिङ अफ गम डिजिज हो। अब ब्लड आउनु भनेको चाहिँ नर्मल साइन होइन, भनेपछि यो जिन्जिभाइटिस नै हो। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ राम्रोसँग क्योर गरेर डेन्टिस्टका चाहिँ जानुपर्ने हुन्छ। यहाँ अर्को प्रश्न आएछ, फेरि अर्को पकाउँछ त। कसले के गर्नुभयो भने चन्द्र पोखरेलजी सोध्नुभयो, क्यान यु सजेस्ट अ टोटल रिप्लेसमेन्ट भनेर सोध्नुभयो। हजुर रिप्लेसमेन्ट भन्नाले के अलिकति प्रश्नलाई अलिक रिप्लेसमेन्ट अफ वाट हो? सायद अब दाँत सबै फ्याल्ने हो अथवा के गर्ने के भन्नुभयो होइन। एकपल्ट म चन्द्र पोखरेलजी अलिकति प्रश्न अलिकति साहित्यिक जस्तो भयो, बुझिएन। फेरि एकपल्ट प्रश्न गरिदिनु त। धन्यवाद। स्मृतिजी अब उपचारको बारेमा पनि तपाईँले चर्चा गर्नुभयो होइन। अब उपचार त ठिक छ गरिदिनु भयो भनेपछि यो उपचार गर्नुभन्दा हामीले चाहिँ के भन्छौँ, रोकथाम होइन। अब गिजामा रोग होइन, गिजा रोग नलागोस् भनेर हामीले चाहिँ रोकथाम चाहिँ कसरी गर्ने? हजुर मैले अघि पनि भने यो रोकथाम गर्नलाई पनि हजुरको मेन कुरा गिजाको लागि चाहिँ अब केयर गर्नु पर्यो। अल्छी गर्नु भएन, अल्छी नगरिकन दिनमा 2 चोटि ब्रस गर्नै पर्यो। ब्रस मात्र होइन फ्लस पनि गर्नै पर्यो। ब्रस मात्र गर्नुभयो भने तपाईँले आधा काम गर्नु पर्यो होइन। त्यही भएर फ्लस गर्नुहोस्, ब्रस गर्नुहोस्। अनि अझै म त रेगुलर माउथ वास म आफै पनि युज गर्छु होइन। माउथ वासले हेल्प हुन्छ होइन। माउथ वास युज गर्नुहोस्। त्यति गर्नुभयो भने चाहिँ हजुरको गिजाको रोग चाहिँ लाग्दैन। अब दाँतको किराको अर्कै कुरा हो होइन, अब त्यो छुट्टै छ दाँतको। यो गिजाको समस्याको लागि चाहिँ अब तपाईँले ब्रस गर्नुभयो, फ्लस गर्नुभयो भने चाहिँ लाग्दैन। अनि एभ्री 6 मन्थ्समा चाहिँ अब केही छ कि होइन आफूले थाहा हुँदैन, भित्र मुखमा देखिँदैन होइन। तपाईँ यदि डेन्टिस्टका चाहिँ एभ्री 6 मन्थ्समा रेगुलर चेकअप गर्नुभयो भने इन्सुरेन्सले पनि कभर गर्छ होइन। त्यसको लागि चाहिँ अब तपाईँहरूलाई अलिकति टाइम मिलाएर होइन, कतिवटा डेन्टल क्लिनिकहरू त राति पनि खुल्छ, शनिबार खुल्ने हुन्छ होइन।
त्यही भएर भ्याउँदैन मलाई थाहा छ होइन, तर पनि अब शनिबार खुल्छ, कुनै 7 बजेसम्म, मै 7 बजेसम्म काम गर्छु होइन। अब आफ्नै आफ्टर वर्क पनि जानु भएर चाहिँ होइन हल्का चेकअप गर्नुभयो भने अब थाहा हुन्छ भित्र के छ, एक्सरे लिएर हेर्छौँ के भइरहेछ भने पहिला नै रोकथाम हुन्छ, अनि त्यसले चाहिँ भयावह स्थिति लिँदैन होइन। त्यही भएर मोस्ट प्रोबेबली चाहिँ ब्रसिङ, फ्लसिङ र अनि रेगुलर डेन्टल चेकअप गऱ्यो भने चाहिँ यो रोग लाग्न चाहिँ नदिन सकिन्छ। हजुर, धन्यवाद। स्मृतिजी, अर्को एउटा प्रश्न, अब गिजाको रोग र नि अब गर्भ अवस्थाको मा चाहिँ सावधान हुनुपर्ने के कुराहरू होइन, अब सतर्कता हुनुपर्ने, यस विषयमा छोटो भनिदिनुहोस् त। हजुर, यो चाहिँ राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। अब यदि प्रेग्नेन्ट वुमेन छ भने चाहिँ त्यसले उहाँहरूले चाहिँ गिजाको झन् धेरै हेरचाह गर्नुपर्ने हुन्छ, किनभने उहाँको हर्मोनहरूले गर्दाखेरि चाहिँ अब समथिङ कन्डिसन लाइक प्रेग्नेन्सी जिन्जिभाइटिस हुन्छ होइन, गिजाहरू पुरै सुन्निएर आउने हुन्छ, त्यो उहाँको हर्मोनल चेन्जहरू हुन्छ प्रेग्नेन्ट हुँदाखेरि होइन। त्यही भएर चाहिँ उहाँहरूले एक्स्ट्रा केयर गरेर झन् ब्रस गर्नुपर्छ। नेपालमा चाहिँ ब्रस गर्न हुँदैन भन्छ, तर त्यो चाहिँ खास होइन। खास प्रेग्नेन्ट मान्छेहरूले चाहिँ झन् नै के अरे केयर गर्नुपर्छ। अनि यस्तो पनि देखिया छ कि हामीले अब साइन्टिस्टहरू स्टडी गर्दाखेरि चाहिँ यदि गम डिजिज छ प्रेग्नेन्ट मान्छेको छ भने चाहिँ अर्ली बर्थ बच्चाहरूको चाहिँ चाँडो प्रिम्याच्योर बर्थ हुने होइन, त्यस्तो हुन्छ। त्यही भएर प्रिटर्म बेबीहरू चाहिँ जन्मिने पनि त्यस्तो देखिएको छ यहाँ चाहिँ, जसको जो आमाहरूको चाहिँ गम डिजिज छ होइन, उहाँले चाहिँ गिजाहरूको केयर गर्नुहुन्न, उहाँको चाहिँ होइन प्रिटर्म बेबिजहरू बर्न हुने पनि भएको हुनाले चाहिँ होइन गिजाको चाहिँ समस्यालाई चाहिँ एकदम सिरियसली लिएर प्रेग्नेन्ट वुमेनहरूले चाहिँ झन् नै गमको एकदमै एग्रेसिभली नै आफ्नो बच्चाको लागि पनि हेरचाह गर्नको लागि चाहिँ धेरै नै केयर गर्नुपर्ने हुन्छ। हजुर, स्मृतिजी, अझै एउटा यहाँ प्रश्न एउटा आयो, सुशीला निरोलाले सोध्नुभयो, बाङ्गो टिङ्गो दाँत मिलाउँदा बङ्गारा उखाल्नु पर्ने हुन्छ, भइरहेको दाँत उखेल्दा कमजोर हुँदैन र भन्नु, तार बाँधेको ठाउँमा तार निकालेको 5 वर्षसम्म पनि दाँतको रङ बदलिएको देखियो, कसरी दाँतको रङमा फर्काउन सकिन्छ भन्नुभयो प्रश्न। हजुर, प्रश्नको लागि धन्यवाद, यो धेरै राम्रो क्वेसन सोध्नुभयो। हजुर, अब यो दाँत बुद्धिबङ्गरा चाहिँ निकालेपछि निकाल्दाखेरि चाहिँ धेरै जस्तो कि त बुद्धिबङ्गरा निकाल्नु भन्नुहुन्छ अर्थोडन्टिस्टहरूले, त्यो त बुद्धिबङ्गरा त एक्स्ट्रा दाँत हो होइन, त्यो निकालेर केही फरक पर्दैन। अनि बच्चाहरूको चाहिँ अगाडिको त्यो प्रिमोलर्सहरू 4टा प्रिमोलर निकाल्न लाउँछ, त्यो निकालेर खास राम्रोसँग निकालेछ भने खास फरक पर्दैन, किनभने दाँत मिलाउनलाई होइन त्यो दाँत स्पेस त क्लोज भइहाल्छ तार बाँधेपछि। अनि त्यही भएर त्यसको लागि चाहिँ केही चिन्ता लिनु नभए हुन्छ, दाँत निकालेर त्यस्तो केही फरक पर्दैन, किनभने त्यो खाली नहोस् भनेर हो, खाली अब त्यो दाँत मिलाएर टमक्क दाँत मिलाइहालिन्छ, त्यसको लागि चाहिँ फरक पर्दैन। त्यही भएर बच्चाहरूको दाँत मिलाउँदाखेरि दाँत निकालेकोलाई चाहिँ तपाईँहरूले टेन्सन नलिनु भयो हुन्छ। अनि अर्को प्रश्न चाहिँ दाँतको कलर ब्रेसेस लगाएपछि, हजुरको ब्रेसेस भन्छ होइन त्यो दाँत तार बाँधेपछि, त्यसको लागि चाहिँ कलर चाहिँ अलिकति कालो किन हुन्छ भने तिनीहरूले ब्रेसेस लाउँदाखेरि सिमेन्ट राखेका हुन्छ हजुरको सबैतिर, त्यो सिमेन्ट राम्रोसँग निकालेन भने चाहिँ त्यो अर्कै पहेँलो पहेँलो देख्छ। अब यदि तपाईँ अर्थोडन्टिस्ट कहाँ गएर जसका हाल्नुभयो भने मेरो सिमेन्ट निकालिदेऊ न भनेर भन्नुहोस् कि, किनभने त्यो सिमेन्ट नै उनीहरूले राम्रोसँग ब्रेसेस चाहिँ निकाल्छ, तार निकालिदिन्छ, त्यो सिमेन्ट चाहिँ निकाले हुँदैन। यदि सिमेन्ट निकाल्यो भने त्यो तपाईँको दाँतको कलरै होइन, त्यो त सिमेन्ट हो। सिमेन्टमा तपाईँले जे खानुहुन्छ, पहेँलो खाना खानुहुन्छ, अब हाम्रो नेपालीको खाना होइन सबै पहेँलो पहेँलै हुन्छ, पहेँलो भयो भने सबै त्यो फिलिङमा त्यो पहेँलो लागेर होइन सबै पहेँलो पहेँलो भएर कालो भए जस्तो हुन्छ। त्यही भएर यदि तपाईँ जसका बच्चाहरूको भयो भने तपाईँको भयो भने जसका जानुभएको छ नि होइन, उहाँले चाहिँ गएर मेरो यो दाँतको होइन अस्ति ब्रेसेस राखेको यो सिमेन्ट निस्किया छैन जस्तो छ, सिमेन्टलाई उनीहरूले ब्रेसेस लागेपछि राम्रोसँग ट्रिम गरेर होइन त्यसलाई पलिस गर्नुपर्छ, पलिस गरेको छैन भने चाहिँ नत्र त्यस्तो कलर हुन्छ, नत्र भने चाहिँ ब्रेसेस लगाएमा कलर चेन्ज चाहिँ हुँदैन दाँतको। हजुर स्मृतिजी, अब 2-3वटा प्रश्न यहाँ लगातार आयो, त्यसको सम्बोधन गरौँ अनि हामी मधुमेह र गिजाको रोगको सम्बन्ध विषयमा कुरा गर्छौँ है त। कृपा शेषले सोध्नुभयो, सफ्ट ब्रिस्टल ब्रस युज गर्नु भन्छ, तर सफ्ट ब्रिस्टलले टिथ सफा गर्दा लाग्दैन होइन, गम 5-6 दिनमा सोर फिल हुन्छ, यसको लागि केही उहाँले प्रश्न गर्नु।
कृपाजी प्रश्नको लागि धन्यवाद। हामीले त त्यो सफ्ट ब्रेसनले त युज गर्नु नै रेकमेन्ड गर्छौँ होइन। तर तपाईँले भने जस्तै हो कहिले कहिले चाहिँ अब त्यस्तो फिल हुन्छ हजुरलाई होइन, त्यस्तो भयो भने चाहिँ म चाहिँ के रेकमेन्ड गर्छु भने सफ्ट ब्रस वान टाइम युज गर्ने, वान टाइम चाहिँ इलेक्ट्रिक टुथब्रस युज गर्ने। सो द्याट अब दुवैले आफ्नो काम गर्छ, किनभने अब तपाईँले प्रेसर इलेक्ट्रिक टुथब्रस सबैतिर लागिहाल्छ होइन। अनि तपाईँले आफ्नो म्यानुअली ब्रस गर्नुपर्छ भने चाहिँ सफ्ट ब्रेसन भयो, किनभने के हुन्छ भने हार्ड ब्रेसन भएको तपाईँले ब्रस गर्नुभयो भने किन तपाईँले धेरै नै माझ्नु भयो भने चाहिँ त्यो एब्रेसन जस्तो हुन्छ, दाँत कहिले कहिले इनामेल पनि खिइन्छ। अनि इनामेल धेरै ब्रस गर्नुभयो भने इनामेल खिएर चाहिँ सिरिङ हुन थाल्छ। हामीले कति हेर्छौँ कि ब्रस चाहिँ उहाँहरूले एकदमै, मैले त त्यो कहाँ 3-4 मिनट मात्र होइन कि 10-15 मिनट ब्रस गर्ने मान्छे पनि भेटेको छु। उहाँहरूले चाहिँ 10-15 मिनट, तर उहाँहरूको दाँत सबै खिया छ, त्यो पनि हार्ड ब्रसले होइन। त्यही भएर सफ्ट ब्रसले चाहिँ युज गर्नुभयो हुन्छ। तर वान टाइम चाहिँ आई रियली रेकमेन्ड इलेक्ट्रिक टुथब्रस अल्सो, इट रियली डज गुड। थ्याङ्क यू। हजुर, अर्को प्रश्न छ निरज कुमार आर्यले सोध्नुभयो, के सोध्नु भएको छ भने डाक्टर साहब गम डिजिज मल्टिपल जेनेरेसनमा पनि देखिन्छ, यो पुवर हाइजिन नै हो कि हेरेडिटी पनि हुन सक्छ? प्रश्नको लागि धन्यवाद निरज कुमार अर्यालज्यू। भेरी गुड क्वेसन। यसको लागि चाहिँ खास अब गम डिजिज चाहिँ पोर ओरल हाइजिन नै हो, खास रिलेटेड चाहिँ देखाएको छैन। डेन्टल केयरिज चाहिँ हेरिडिटेरीमा रिलेटेड हुन्छ, तर अब यो गम डिजिज भने चाहिँ मोस्ट प्रोबेबली चाहिँ इट्स रिलेटेड टु द पोर ओरल हाइजिन। यदि तपाईँले राम्रोसँग गमको हेरचाह गर्नुभयो भने चाहिँ यो हेरिडिटीमा चाहिँ जाँदैन। दाँतको किरा चाहिँ डेफिनेटली जान्छ, तर यो गम डिजिज चाहिँ आफ्नो हाइजिन र अर्को एक्जिस्टिङ कन्डिसनले गर्दा नै गम डिजिज हुन्छ, यो चाहिँ हेरिडिटीमा चाहिँ जाँदैन। हजुर, कृपा श्रेष्ठजीले फेरि सोध्नुभयो, यो त अलिकति दन्त्य रोग सम्बन्धी भाषा जान्ने मात्रै कुरा, गम पकेट भयो भने कसरी सफा गर्ने भनेर पनि सोध्नुभयो। कृपाजी प्रश्नको लागि धन्यवाद। अब गम पकेट भयो भने मैले भने अर्को 4 त्यो मेजर गर्दाखेरि 3 सम्म नर्मल हो, 4 भयो भने चाहिँ तपाईँको मोडरेट हो। अनि डेन्टिस्टका जाने उनीहरूले स्केलिङ रुट क्लिनिङ गर्छ होइन। अनि त्यसपछि कहिले कहिले स्केलिङ रुट क्लिनिङ गरेपछि त्यो पकेटको चाहिँ डेप्थ चाहिँ हरेक 3 मन्थ्समा हामी फलोअप गराउँछौँ। इट क्यान रिड्युस टु 3 होइन। अब यदि अब तपाईँको 4-5 नै धेरै नै भइसकेको छ भने आजकल एन्टिबायोटिक्स गिजामा राख्न पाइन्छ, एरेस्टिन भन्ने होइन। एरेस्टिन गरेर राखेर पनि त्यसले पनि माइक्रो अर्गानिजम्सहरूलाई होइन हिल गरेर चाहिँ पकेट डेप्थ चाहिँ रिड्युस गर्ने धेरै हेल्प गर्छ। यदि त्यसबाट पनि भएन भने लेजर थेरापीहरू मैले भने अघि पनि लेजर भयो। अनि त्यसबाट पनि यदि भएन भने गम सर्जरीहरू पनि छ, त्यसको बारेमा पछि कुरा गरौँला होइन। त्यस्तो गरेर अनि पेरियोडन्टिस्टलाई हामी रिफर गर्छौँ। तर अब फर्स्ट स्टेजमै तपाईँको छ भने चाहिँ डेन्टिस्ट कहाँ गएर स्केलिङ एन्ड रुट प्लेनिङ ट्रिटमेन्ट गरेर अनि माउथ वास र अनि दिनुभयो भने चाहिँ अब त्यसको लागि चाहिँ हामीले पकेट डेप्थ चाहिँ रिड्युस गर्न सकिन्छ। हजुर, डाक्टर प्रकाश श्रेष्ठले सुझाव मध्येमा चाहिँ भेरी इन्फर्मेटिभ, थ्याङ्क यू डाक्टर स्मृति एन्ड विजयजी भनेर भन्नु। प्रकाशजी नमस्कार। डाक्टर साहब अब यो मैले अघि भने नि, अब गिजाको रोगमा सबै लगभग हामीले सबै कुरा समेटेर तापनि लगभग नेपाली समुदाय हामीलाई चाहिने कुरा तपाईँले भनिदिनु भयो। अब गिजाको रोग र सबभन्दा खतरा भनेको नेपालीहरू होइन, विश्वमै धेरै मानिसहरू चिनी रोग भनेको मधुमेह रोगबाट, अर्थात् अङ्ग्रेजीमा डायबिटिज भन्छ होइन, मधुमेह रोगबाट धेरै पीडित अवस्थामा छन्। दाँतको अलिकति यताउति गर्ने बित्तिकै समस्या हुने सम्भावना पनि हुन्छ होइन। अब गिजाको रोगीहरूले अथवा गिजामा उपचार गराउने मान्छेहरूले चाहिँ यदि मधुमेह रोग छ भने कसरी बस्ने, के विषयमा के गर्नुपर्छ भन्ने विषयमा अलिकति यस विषयमा पनि जानकारी गराइदिनुहोस्। प्रश्नको लागि धन्यवाद। यो त धेरै इम्पोर्टेन्ट क्वेसन हो, किनभने गिजाको रोग र मधुमेह रोग चाहिँ धेरै रिलेटेड छ यो चाहिँ होइन अरू रोगभन्दा। किनभने यदि मधुमेह रोग भएको मान्छेहरू आउनुभयो भने उहाँको चाहिँ पेरियोडन्टल डिजिज
धेरै नै देखिन्छ होइन। यो चाहिँ रिलेटेड छ एकअर्कालाई। यदि डायबिटिज भएको मान्छेहरू छ भने चाहिँ हामीले एक्स्ट्रा केयर गर्नुपर्ने हुन्छ। उहाँको चाहिँ पेरियोडल डिजिज हुने बढी चान्सेसहरू हुन्छ र किनभने यो इन्फ्लामेसनले गर्दा हुन्छ। पेरियोडन्टल डिजिज भनेको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ ब्याक्टेरियाहरू हुन्छ, तिनीहरूले चाहिँ पेरियोडन्टल लिगामेन्ट्समा गएर चाहिँ सबै इन्फ्लामेसन गराउनु भएर पुरै होलमा इन्फ्लामेसन गराउँछ। त्यही भएर त्यो र डायबिटिजको चाहिँ धेरै नै क्लोज रिलेसनसिप छ। डायबिटिज भएको मान्छेहरूलाई पेरेन्टल डिजिज धेरै नै देखिन्छ र पेरेन्टल डिजिज भएको मान्छेहरूको मोस्ट अफ द टाइम डायबिटिज हुन्छ नै। त्यही भएर यो दुईटा चाहिँ एकदमै रिलेटेड छ। उहाँहरूले चाहिँ एक्स्ट्रा केयर गरेर हरेक 6 महिनामा गएर के अरे आफ्नो डेन्टिस्ट कहाँ गएर सफा गर्ने, आफूले पनि एक्स्ट्रा केयर गर्ने। र के देखिया छ भने जसको चाहिँ डायबिटिज छ र उहाँले पेरेन्टल डिजिजको क्योर गर्नुभयो भने उहाँहरूको डायबिटिज लेभल A1C भन्छ नि, त्यो चाहिँ रिड्युस पनि भएको स्टडिजहरू आएको छ। यदि तपाईँको डायबिटिज छ र तपाईँको गम डिजिज छ, तपाईँले गम डिजिज चाहिँ क्योर गर्नुभयो होइन, गएर रेगुलर डेन्टल भिजिट कहाँ गर्नुभयो भने तपाईँको चाहिँ यो ब्लड सुगर पनि कन्ट्रोलमा आउँछ। यदि तपाईँ डायबिटिक हुनुहुन्छ र तपाईँले गम डिजिज केयरै गर्नु भएन होइन, तपाईँले वास्तै गर्नु भएन भने तपाईँको डायबिटिज कन्ट्रोल गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर डायबिटिक हुनुहुन्छ भने चाहिँ गम डिजिज क्योर गर्नुहोस्, तपाईँको डायबिटिज कन्ट्रोलमा आउँछ। त्यही भएर यो डायबिटिज र गम डिजिज चाहिँ इट गोज ह्यान्ड इन ह्यान्ड। त्यही भएर साइड बाई साइड त्यो डायबिटिजको रोगीहरूले चाहिँ डेफिनेटली डेन्टिस्टलाई चाहिँ हेर्नै के अरे भेट्नै पर्छ हरेक 6 महिनामा र कन्ट्रोलमा। अनि तपाईँको डायबिटिज कन्ट्रोलमा राख्नुपर्छ भने चाहिँ के अरे तपाईँको गम डिजिज पनि कन्ट्रोलमा के अरे राम्रोसँग हेरचाह गर्नुपर्ने हुन्छ। हजुर स्मृतिजी, यो छ नि अब हामी कार्यक्रमको दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। एउटा दुईटा मात्रै प्रश्न छ अनि हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। 40 मिनट जति भइसकेको छ। डाक्टर साहब, यो स्वास्थ्य गिजा छ नि, यो मान्छेको स्वास्थ्य गिजा हो भन्न हामीले कसरी थाहा पाउने? आम मानिसले कस्तो हुन्छ कस्तो रङमा चाहिँ गिजा हुन्छ चाहिँ लाई चाहिँ हामी स्वास्थ्य गिजा हो भन्न मिल्छ? हजुर, अब स्वस्थ गिजा भन्नाले चाहिँ खेरेसो चाहिँ हामीलाई भन्दाखेरि चाहिँ कोरल पिङ्क कलरको होइन भनिन्छ। तर पनि अब जुन गिजाबाट चाहिँ रगत आउँदैन होइन, अब हामीले सुरुस गर्दाखेरि फ्लस गर्दा रगत आउँदैन, अब चमक्क छ, सुन्नेको छैन होइन, दुख्दैन, त्यस्तो गिजाले चाहिँ स्वस्थ भनिन्छ। मेन कुरा अब पिङ्कै भन्दाखेरि चाहिँ हामीले अब कोरल पिङ्क कलर चाहिँ स्वस्थ गिजाको कलर हो भन्छौँ। हजुर डाक्टर साहब, कसैको कालो त हुँदैन गिजा त। हामीले त अब तपाईँ दन्त चिकित्सक भएको नै कालो पनि गिजा हुन्छ त? अब त्यो रेसहरू अनुसार कालो मिन्स अब त्यो अनुसार अलिअलि त डिफ्रेन्ट हुन्छ होइन, सबै अनुसार कसैको कस्तो हुन्छ होइन। अब एथनिसिटी अनुसार अब डिफ्रेन्ट चाहिँ हुन्छ। तर अब भन्दाखेरि चाहिँ कोरल पिङ्क चाहिँ अब एक्ज्याक्ट कलर हो, अलिअलि डिफ्रेन्ट होला। तर कोरल पिङ्क हो। रेड भयो भने चाहिँ अब जिन्जिभाइटिस भयो। हजुर डाक्टर साहब, अन्तिम प्रश्न चाहिँ एउटा सुदर्शन अधिकारी सोध्नुभयो, नमस्कार, कोही बेला सामान्य कुल्ला गर्दा पनि दाँतबाट रगत आउने गर्छ, कारण के होला भनेर सोध्नुभयो। त्यस्तो हुन्छ? सुदर्शनजी, हजुर प्रश्नको लागि धन्यवाद। यदि तपाईँको कुल्ला गर्दाखेरि रगत आउँछ भने चाहिँ तपाईँको चाहिँ स्टार्ट अफ द अब गम डिजिज भयो होइन, गम डिजिज सुरु भयो। तपाईँले चाहिँ त्यही भएर एउटा डेन्टिस्ट कहाँ गएर देखाएर होइन दाँत चाहिँ सफा गराउनु पर्यो। धेरै नहोला तर हल्का रगत आए पनि तपाईँको स्वस्थ गिजाबाट चाहिँ रगत आउँदैन। यदि अन्तिल नअनलेस तपाईँले घाउ भएको छ, अब घाउ गिजामा घाउ नै भएको छ, कसैले कोरेर घाउ भएको छ, ब्रसले घाउ भएको छ भने अर्कै कुरा हो। नत्र स्वस्थ गिजाबाट चाहिँ रगत आउँदैन। रगत आयो भने चाहिँ स्टार्ट अफ द गम डिजिज भयो। हजुर दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरैजना चाहिँ यहाँ हामीसँग जोडिनुमा छ। राधिका श्रेष्ठजी पनि हेटौडाबाट हुनुहुन्छ, तर यता न्यू जर्सीमा हुनुहुन्छ। उहाँले पनि मन पराएको भनेको लाइक गरिरहनु भएको छ। राधिकाजीलाई पनि धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, यो भनेपछि हामीले होइन दन्त्य क्षय भनेको डेन्टल क्यारिजको बारेमा अगाडि कुरा गऱ्यौँ। आज तपाईँले हामीले चाहिँ होइन यो हाम्रो भनौँ न प्रकारका कुरा गऱ्यौँ होइन, दन्तको बारेमा हामीले भनौँ न विशेष गरिकन चाहिँ यो हाम्रो गिजा सम्बन्धी नै विशेष हामीले कुरा पनि गऱ्यौँ न त। अब अर्को हप्ता अरे दर्शक महानुभावले एकपल्ट फेरि जानकारी गराउन चाहन्छु। अर्को महिना भनेको करिब फेब्रुअरीको दोस्रो हप्ता भनेको आज 12 तारिक भनेको दोस्रो हप्ताको यस्तै बुधबार हामी तपाईँहरू समक्ष फेरि आउनेछौँ। त्यसमा कुन विषयमा हामी आउनेछौँ भनेर फेरि डाक्टर साहब र म सल्लाह गरेर यहाँ
तपाईँहरू समक्ष आउनेछौँ। तपाईँहरूका कुनै जिज्ञासा छ भने जसरी आज सोधिदिनु भयो त्यस्तो जति प्रश्न सोध्नुहुन्छ होइन स्मृतिजी तपाईँलाई पनि जति जति नै प्रश्न आयो भने त्यति नै प्रतिक्रियात्मक भयो नि त होइन। अब हजुर खुसी लाग्छ। त्यति प्रश्न आयो त्यति राम्रो हुन्छ। दर्शक महानुभावहरू अर्को महिनामा हामी फेब्रुअरीको दोस्रो हप्तामा फेरि कार्यक्रम लिएर आउनेछौँ। तर जाँदा जाँदै डाक्टर साहब तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ? हजुर म सबैलाई भन्न चाहन्छु कि अब गिजाको समस्या रोक्न चाहनुहुन्छ भने चाहिँ लाग्नै नदिनु राम्रो हो। त्यही भएर ब्रस गर्नुहोस्, फ्लस गर्नुहोस्, अनि त्यही भएर माउथ वास युज गर्नुहोस्। यो सबभन्दा गएर डेन्टिस्टका जानुभन्दा लाग्न दिनु नै गिजाको रोग लाग्न नदिनुहोस्। र एभ्री 6 मन्थ चाहिँ तपाईँले केही नै छैन भने पनि जानुहोस्, किनभने हामीले चेकअप गर्छौँ। यसबाट चाहिँ तपाईँलाई अर्को स्टेज गिजाको अर्को स्टेज के अरे रोग चाहिँ लाग्दैन। त्यही भएर चाहिँ ब्रस गर्नुहोस्, फ्लस गर्नुहोस् र डेन्टिस्टका एभ्री 6 मन्थमा जानुहोस्। हजुर सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभरात्रि भन्दै बिदा चाहन्छु। नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद है। नमस्कार। नमस्कार विजयजी, धन्यवाद।